नमस्कार सुप्रभात अनि गुड मर्निङ यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। टोक्ला चियाद्वारा प्रस्तुत यो कार्यक्रम आज शनिबारको दिन सधैँ झैँ फेरि पनि सुरु छ। मसँग मेरो साथी सविता श्री ग्यावाली। सविता गुड मर्निङ, हाउ आर यू? नमस्कार, एकदम ठिक छु। नमस्कार सुप्रभात, गुड मर्निङ नेपाल। शनिबारको बिहानी गुड मर्निङ नेपाल यहाँहरू सामु उपस्थित भइसकेको छ। आज सूर्योदयको समय भन्न मलाई अलिकति रमाइलो पनि लागिरहेको छ। आशिष, हुन त सधैँ नै रमाइलो लाग्छ। आज बिहान सूर्योदय 6:14 भएको थियो भने सूर्यास्त साँझ 5:19 हुनेवाला छ। त्यस्तै गरेर आजको के छ वेदरको जानकारी? आजको वेदर पनि त्यही हो सरिता, सामान्य छ। अब चिसो बढ्ने क्रम छ भनेपछि हाम्रो मिनिमम टेम्परेचर 13-14 र म्याक्सिमम टेम्परेचर 23-24 कि हाराहारीमा हुन्छ। अहिले बाहिरको टेम्परेचर भने 15°C छ भने दिनभरि अब बिस्तारै घामसहितको दिउँसो घमाइलो तातो र बिहान बेलुका चिसोसहितको दिनै छ। र अब यसो हेर्दाखेरि नेपालभरि नै अब खुला मौसम, जाडोको मौसम, टिपिकल घाम लाग्ने मौसम छ। अलिअलि कतै कतै बदली बाँकी छ, तर यो पनि अब आउने केही दिनहरूमा हामी पुरै जाडोकै मौसममा जाँदैछौँ। ओके, शनिबारको दिन हामीले प्रायः जसो इन्टरटेन्मेन्ट सेक्टरलाई इन्क्लुड गरेर चाहिँ कहिले गायक कहिले नायक रमाइला अतिथिहरू ल्याउँछौँ। तर आज मैले यो भूमिका बाँध्नुको पछाडि म तिमीलाई पहिला आज व्हाट डे इज इट भनेर सोध्न चाहेँ। आशिष, आज डे त स्याटरडे, तर आज स्याटरडे सँगसँगै आज एकदम महत्त्वपूर्ण एकजना एउटा चाड पनि छ, त्यो छठ पर्व हो। र हामी दसैँपछि तिहार, तिहार सिद्धिने बित्तिकै छठ, यो चाहिँ जोडिएकै जस्तो हुन्छ। र आज छठ पर्व सविता, एकदम एकदम मैले जे खोजेकी थिएँ असले मलाई त्यही एन्सर दियो पनि। आज छठ पर्वको व्रत र आज यो विशेष दिन परेको भएर हामीले यसैको बारेमा जानकारी पाउनको लागि, अझ बुझ्नको लागि कसरी मनाइन्छ भनेर विस्तृत रूपमा हाम्रा क्वेरिजहरू राख्नको लागि हामीले अतिथि निम्ताएका छौँ। उहाँलाई हामी ब्रेकपछि यहाँहरू सामु ल्याउनेछौँ। यहाँहरू कहीँ नजानुहोला, अहिलेलाई भने एउटा छोटो ब्रेक। ब्रेकपछि स्वागत छ। अघि सविताले भने जस्तै आज हामीसँग छठ पर्वको बारेमा विशेष कुराकानी गर्नलाई हामीले निम्ताएका छौँ मञ्चला झा। उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पनि गर्नुहुन्छ र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ र लेख्न पनि हुन्छ। मञ्चलाजी, गुड मर्निङ नेपाललाई धेरै धेरै स्वागत यहाँलाई। सर्वप्रथम त यहाँलाई छठको शुभकामना। र यो छठ हाम्रो जहिले पनि हामीले मनाउने हरेक चाडपर्वको केही न केही अर्थ लुकेको छ यसको पछाडि। हामीले छठ किन मनाउँछौँ? यो वास्तवमा लोक सांस्कृतिकको पर्व हो र यो मिथिलामा सुरु गरेको हो मनाउन, तर अहिले चाहिँ यसको व्यापकता भनौँ न हरेक समाजमा बिस्तारै फैलिँदैछ। जस्तै तपाईँ हेर्नुहोस्, मधेसको पहाडी समुदाय पनि मनाउँछन्, यहाँ पनि काठमाडौँमा पनि मनाउन थालेका छन्। र यसको महत्त्व किन छ भने सूर्य उपासनाको व्रत हो यो। अब सूर्यको आराधना एसियाभरिमै, जस्तै तपाईँको अब भारतमा त छँदैछ होइन, त्यस्तै मरिससमा छ, जापानमा छ होइन, र नेपालमा पनि हाम्रो चाहिँ मधेसमा विशेष गरी मनाउने यो पर्व, बिस्तारै अब यो काठमाडौँमा पनि धेरै रमाइलोको साथ मनाउँछ। र यो वास्तवमा सामाजिक सद्भावको पर्व हो, त्यसैले पनि यसको महात्म्य विशेषता दिन प्रतिदिन बढ्दै गइरहेको देख्छु म। अब हामीले एकदम फ्रेङ्कली भन्दाखेरि बिदा एक दिन पाउने भए भएर छठ एक दिन मनाइन्छ भन्ने हाम्रो सोचाइ छ नबुझ्ने मान्छेहरूमा, तर यसको पनि विभिन्न दिनहरू छ, त्यो दिनको कोही महत्त्व छ, विशेष पूजाहरू गरिन्छ, त्यसको बारेमा पनि केही भनिदिनुहोस् न। होइन, यस्तो छ, यो त वास्तवमा हिन्दू धर्मावलम्बीहरूले मनाउने पर्वहरूमा सबभन्दा कठिन यो म हेर्छु। र यसमा त जुन व्रतालुहरू हुन्छन् उहाँहरूलाई 36 घन्टाको उपवास गर्नुपर्छ, त्यसमा 24 घन्टा त निराहार, र निराहार मात्रै होइन निर्जल भन्छौँ हामी होइन, र त्यो 12 घन्टा पनि, सरी 24 घन्टा, त्यसमा राति पहिला कस्तो हुन्छ भने सबभन्दा पहिला नहाए खाए भन्छन्, नहाए खाएमा नुहाएर चोखो खाने, लसुन प्याज बिनाको खाना। त्यसको भोलिपल्ट खर्ना हुन्छ, जस्तै हिजो थियो खर्ना। खर्नामा के हुन्छ भने त्यहाँ पनि पानी समान ग्रहण नगरी
व्रतालुहरू निराहार बस्छन् र राति चाहिँ चन्द्र र सूर्यको पूजा गरेर त्यो गुड खिचडी भन्छ हामी कहाँ त्यो खिर त बनाउने त्यसमा तर सक्कर हालेको खिर बनाएर नैवेद्य चढाउँछन् घरभरिको मान्छे परिवार कुटुम्ब नातिदार सबैलाई छरछिमेकीलाई बोलाएर खुवाउँछन् र त्यसको भोलिपल्ट आज अब 24 घन्टा निराहार र भोलि चाहिँ फेरि सूर्यलाई अर्घ्य दिएर मात्रै अन्न ग्रहण गर्छन् अब यो र यो व्रतमा महिला पुरुष दुवै सामेल हुन्छन् घरका परिवारका र कस्तो छ भने यो घरको मूलीहरूले सुरु गर्छन् किनभने धेरै कठिन व्रत छ होइन र 24 घन्टा व्रत अब जस्तै म पनि लिन्छु निराहार होइन तर सबैले यो गर्न गाह्रो छ भाकल गरेका मान्छेहरूले बढी लिन्छन् र यसको व्यापकता दिनदिनै बढ्दै गइरहेको देख्छु यो हामी भन्छौँ नि अब तिजको व्रत बस्यो भने पतिको लागि श्रीमानको लागि यस्तो भनेर जस्तै छठको व्रत हामी के का लागि बस्छौँ यो सम्पूर्ण परिवारको कुशलताको लागि सौभाग्यको लागि दीर्घायुको लागि आरोग्यको लागि हो र सूर्यको तपाईँलाई वैज्ञानिक कारण पनि छ जस्तै सूर्यको तापले मानव जीवनमा धेरै महत्त्व राख्छ होइन यो वैज्ञानिक दृष्टिकोणले हेर्दा पनि अत्यन्त महत्त्वपूर्ण छ किनभने सूर्यको ताप जीवनलाई महत्त्वपूर्ण मैले पहिला नै भने अनेक रोगहरूका नाशक सूर्यको ताप र अर्को यसको वैदिक महत्त्व पनि धेरै छ वेदमा त सूर्यलाई संसारको आत्मा भनेको छ है त्यसैले यो सूर्यको उपासना गर्नाले अनिष्ट नाश हुने आरोग्य प्राप्त हुने सुख समृद्धि हुने भन्ने मान्यता रहेको हुनाले पनि सूर्यको उपासना गरिन्छ र सबभन्दा यसको विशेषता फेरि के छ भने यो मिथिलामा भनौँ यो उदाउँदो र अस्ताउँदो दुवै सूर्यको पूजा गरिन्छ होइन अब उदाउँदो सूर्यको पूजा संसारले गर्छ तर अस्ताउँदो सूर्यको गर्दैन र यो छठमा कस्तो छ भने अस्ताउँदो सूर्यलाई पनि अर्घ्य दिइन्छ होइन र हामी चाहिँ त्यसमा निराहार भएर भन्छौँ नि ओम घृणी सूर्य आदित्याय नमः ओम दिवाकराय नमः ओम भास्कराय नमः ओम सूर्याय नमः सूर्यको मन्त्र उच्चारण गर्दै अर्घ दिनाले आरोग्य प्राप्त हुन्छ सुख समृद्धि हुन्छ यो एउटा मान्यता रहेको छ अनि मञ्जुलाजी अघि नै तपाईँले भन्नुभएको थियो मैले सुने पनि थिएँ कि यसको अर्को महिमा भनेको भाकल पनि हो मान्छेले केही कुरा म यो कुरा यसपालि मलाई यो कुरा पाऊँ अथवा यो राम्रो होस् अथवा यो होस् भनेर भाकल गर्ने गरिन्छ यो पहिलेदेखि नै यो भाकल पनि यहीसँग जोडिएको हो यो छठ पूजासँग हो भाकल चाहिँ सुरुदेखि नै जोडेको छ अब कस्तो मैले देखाएको छु बाल्यकालमा भने भिख मागेर पनि भिक्षा मागेर पनि व्रत गर्ने यो पर्व जस्तै कसैलाई अब सन्तान छैन होइन अब सन्तान नपाउनेहरूलाई मैले देखेँ कस्तो भने त्यो कोनिया भन्छ कनसुक्ती बाँसको होइन त्यो लिएर द्वार द्वारमा जाने 10 रुपियाँ 5 रुपियाँ ल्याउने अनि त्यो जोडेर पनि पूजा गर्ने त्यस्तो भाकल पनि देखेको छु त्यस्तै अब नटुवाको नाच गराउँछन् कसैले आँचललाई महिलाहरूलाई त मैले कस्तो देखाएको थिएँ बाल्यकालमा भने अब अहिले त यहाँ त त्यहाँ देखिनँ काठमाडौँमा त यो आँचल हुन्छ नि महिलाहरूको त्यसमा चाहिँ नटुवालाई नचाउने अहिले पनि त्यो परम्परा छ के अनि यसले कस्तो हुन्छ भने सन्तान नहुनेले सन्तान पाएको अब जस्तै कुनै रोग व्याधि छ भने त्यो नाश भएको त्यो यस्तो एउटा के अरे मान्यता र एउटा चाहिँ जनविश्वास छ त्यसैले यो जनविश्वास पुरा भएको हुनाले पनि यसको दिनदिनै भनौँ न महात्म्य बढ्दै गइरहेको देखेँ मैले र यो मैले अघि नै एउटा के निवेदन गरेको थिएँ अस्ताउँदो सूर्यको पूजा अब यो अस्ताउँदो सूर्यको पूजा कस्तो छ भने यो एउटा सन्देश दिइरहेछ समाजलाई के सन्देश दिइरहेछ भने जीवनको जब यौवनकाल हुन्छ अनि सबैले महत्त्व दिँदो रहेछ होइन एकअर्कालाई होइन राम्रो तर जब जीवनको यो बुढापा आउँछ नि होइन समय बित्दै जान्छ अनि तिरस्कार गर्छ समाजले त्यो यो सूर्य उपासनामा अस्ताउँदो सूर्यलाई अर्घ दिनुको अर्थ जीवनको यो बुढापाको समय यो ढल्दै गएको उमेरलाई पनि स्वागत गर यसलाई पनि सम्मान गर भन्ने मिथिलाले एउटा सन्देश दिइरहेको छ त्यसैले यो अस्ताउँदो सूर्यको पूजा गर्नु पनि एकदमै ठुलो कुरो हो र मैले अघि नै निवेदन के भने संसारले उदाउँदो सूर्यलाई पनि मात्र पूजा गर्छ तर मिथिलाले यो अस्ताउँदो सूर्यलाई पूजा गरेर के सन्देश दिन खोज्यो भने जो भनौँ ओझेलमा परेको छ जो निरी छ कमजोर छ बिस्तारै जो अस्ताउँदै गइरहेको छ जीवनको यो यात्रामा
त्यसलाई पनि के गर सम्मान गर भन्न खोजेछ एकदमै जीवनका हरेक पाटा उत्तिकै महत्त्वपूर्ण छन् अब हामी अलिकति म अलिकति कन्फ्युज हुने चाहिँ हामी सूर्यको पूजा भन्छौँ छठमा अनि सूर्यनारायण भन्छौँ फेरि छठ माईको व्रत भन्छौँ यो अलिकति कन्फ्युजिङ लाग्छ कि मलाई खास हो चाहिँ के यस्तो छ यो सूर्य उपासनाको व्रत षष्ठी तिथिमा आज षष्ठी हो षष्ठीलाई अभ्रंश गरिदियो छठी होइन त्यसैले छट छट भन्न थाल्यो किनभने यो त लोक सांस्कृतिक पर्व हो त्यसैले सजिलो लाग्यो छट भन्न छट भन्न थाले र अर्को के छ भने षष्ठी छठी छठी भनेको देवी अर्थात् कुन देवी भने सूर्यको बहिनी र सूर्यको बहिनीको उपासना गर्नाले सन्तानको सुख समृद्धि हुन्छ जस्तै हामी कहाँ बच्चा जब जन्म लिन्छ हामी छठौँ दिनमा त्यसको भाग्य ब्रह्माले लेख्छ भन्ने हाम्रो छ नि हिन्दू धर्ममा अनि त्यो ब्रह्माले लेख्ने छठी माताको हामी पूजा गर्छौँ त त्यो छठी भनेको सन्तानदात्री सन्तानको सुखदायिनी त्यसैले छठमा उहाँको विशेष गरी पूजा गरिन्छ होइन र यो महाभारत कालमा पनि पाण्डवहरू जब वनवास गएका थिए त्यो बेलामा द्रौपदीले गरेकी थिइन् र के भनिन्छ भने त्यो व्रत गरेपछि उहाँहरूको राज्यपाट फेरि के भएको थियो अरे फिर्ता भएको थियो भन्ने एउटा मान्यता रहेको छ यो महाभारत कालदेखि नै अर्को कस्तो छ भने कर्ण जो सूर्यपुत्र हुन् होइन र कर्णले सधैँ के गर्थे भने उहाँ त अब दानवीर पनि र योद्धा पनि होइन र उहाँ चाहिँ जलमा सूर्यको जहिले पनि हेर्नुहोस् त उहाँको यो कटी छ नि कम्मर कम्मर मुनिसम्म जलमा गएर अनि यसरी सूर्यको उपासना गर्ने उहाँको पनि थियो एउटा नियमित उहाँको यो एउटा प्रक्रिया थियो र त्यसले पनि सूर्यलाई हामी आराधना गर्छौँ किनभने हामी बलवान हौँ दानवीर हौँ होइन बुद्धिमान हौँ सूर्य त तेज हो नि त्यसैले पनि गरिन्छ मञ्जलाजी अब चाडबाड सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भने खानपिनको पनि हजुर होइन यो छठी पर्वको बेलामा विशेष गरी के खानेकुरा बनाइन्छ कस्तो खानेकुरा चलाइन्छ परिवारमा के खानेकुराहरू बनाइन्छ होइन यो त अब कस्तो छ भने गच्छे अनुसार मान्छेले बनाउँछ तर अहिलेको अब उपभोक्तावादी संस्कृति बिस्तारै बढ्दै गइरहेको हुनाले अब म के हेर्छु भने पहिला जुन थियो मैले जस्तै हजुरआमाले गर्नुहुन्थ्यो हाम्रो घरमा अहिले त हजुरमा हुनुहुन्न अब आमाहरूले गर्नुहुन्छ तर घरको चाहिँ कोही मुलीले त्यो हात उठाइदिने अर्घ दिने गर्नुहुन्छ त्यसमा कस्तो हुन्छ भने यो कृषकहरूले जुन उब्जाउने यो कृषिका वस्तुहरू छन् नि सामग्रीहरू त्यो नै चढाउँथे पहिला अब जस्तै तपाईँको यो पिठो पिठो भन्नाले पनि गहुँको नि जाँतामा पिनेर होइन त्यो एकदमै टिपिकल होइन र त्यसमा फेरि चामलको अथवा गहुँको यो ठेकुवा भुसुवा भन्छ नि त्यो बनाउने अनि उखु बाडीको होइन त्यस्तै तपाईँको मुला चढाउँछ यसमा हल्दी बेसार हुन्छ नि बेसार अमादी भन्छ एउटा अनि के अर्को हुन्छ त्यो मलाई नाम भन्नु आएन सखरखण्ड पनि हुन्छ लगायतका कुराहरू यो जम्मै चाहिँ कृषकहरूले उब्जाउने कृषि बालीहरू तर अहिले आएर अब स्याउ सुन्तला यो के मौसम अनुसारको फलफुल र यो गच्छे अनुसार आफ्नो आर्थिक हैसियत अनुसार गर्ने पर्व तर अहिले कस्तो भइरहेछ भने विभिन्न चाडबाडमा हामी हिन्दू संस्कृति धर्मावलम्बीहरूले हेर्दैछौँ यो अलिकति देखावटीपन पनि आइरहेको छ यो विकृति पनि म भन्छु यसलाई किनभने यसले कस्तो हुन्छ भने जसको आर्थिक अवस्था अलिकति निम्न छ उनीहरूलाई त गाह्रो हुन्छ नि यो ऋण लिएर गर्नु हुँदैन मेरो विचारमा होइन जे जति आफ्नो आर्थिक हैसियत छ त्यो अनुसार गर्नुपर्छ तर यसमा मुख्य रूपमा ठेकुवा भन्छ त्यसलाई भुसुवा अब ठेकुवामा पनि अहिले त्यहाँ खजुरिया हुन्छ त्यो खजुरिया भनेको फेरि अर्कै चिज हो यहाँ ठेकुवा भनेको फेरि अर्कै हो ठेकुवा टिपिकल कस्तो हुन्छ भने यो गहुँको पिठोमा गुड सक्कड हुन्छ नि त्यो राखेर अनि त्यसलाई चाहिँ बनाउने अनि साँचामा चाहिँ त्यसलाई ठोकेर बनाउने हुनाले यसलाई ठेकुवा भन्यो फेरि खजुरिया भनेको अर्कै हुन्छ त्यो गोलो र त्यसलाई पनि ठेक्ने तर त्यो खजुरिया हो फेरि अनि भुसुवाको यसमा धेरै महत्त्व छ त्यो धेरै गाह्रो छ बनाउनु ठुल्ठुलो लड्डु बनाउँछ त्यो चामलको पिठोको अनि त्यसमा नरिवल अनि यो ड्राई फ्रुट्सहरू हालेर बनाउने नि सूर्यलाई अर्घ दिने त्यसमा उखु पनि चढाइन्छ भने मैले भने फेरि यो जब सूर्यलाई अर्घ दिने कुरा गरिन्छ यहाँले भन्नुभयो पहिला हामीले तराईमा मात्र देख्थ्यौँ भने अब अहिले हरेक ठाउँमा जहाँ छठ मनाइन्छ त्यहाँ देख्छौँ यो गर्नुपर्ने चाहिँ खास अर्घ दिँदा चाहिँ हामीले के नदीमा अथवा तलाउमा तालमा गएर गर्नुपर्ने हो कि किनकि
अहिले त काठमाडौँमा कहीँ सानो ठाउँमा पानी जमेको देखियो भने त्यहाँ सबैले पूजा गरेको देखिन्छ, खास विधि चाहिँ के हो? होइन, यसमा यस्तो छ, यो पानीमै गर्नुपर्छ, पानी नजिकै, किनभने अर्घी दिने तर्पण जुन भन्छ नि हामी पितृश्राद्धमा पनि त तर्पण दिने पानीमा नै गएर गर्छौँ नि जलमा। अब यो जहाँ के अरे पानी कुञ्ज कुण्डहरू भनौँ न उपलब्ध छैन, अब त्यहाँ त मान्छे के गरोस् त, होइन? मैले त हेरेँ त्यो लादी हुन्छ नि, त्यो गाई वस्तुहरूलाई खुवाउने के भन्छ त्यो लादी नै भन्छ, होइन? त्यसमा पानी हालेर त्यहाँ पनि उभिएर पूजा गर्ने चलन छ छतमा। तर पानीको किनभने यो अर्घ्य दिने हुनाले जलाशय जलकुण्डनिर गएर गर्नुपर्छ। र यो तपाईँले भने जस्तै अब यो सहरमाहरूमा अब त्यहाँ उपलब्ध छैन भने यो घरको छतमा पनि गर्न सकिन्छ। यो निष्ठाको व्रत हो, र सबभन्दा बढी यसमा चाहिँ चोखोपना अत्यन्तै मलाई लाग्छ सबभन्दा कठिन हार्ड त्यसको यही हो रुल। कस्तो भने बालबच्चा सानो सानो छ भने हामीलाई आमाहरूले नि पहिला नै उ गरिदिनुहुन्थ्यो कि त्यो छठको सामानहरू ल्याउने घरलाई त बन्द, त्यसमा जान पनि गाह्रो, किनभने कुनै चिज यसो मुखमा हाल्यो भने जुठो गर्नु हुँदैन, त्यो छुनु पनि हुँदैन, यति पवित्रताको यहाँ मेन्टेन गर्नुपर्छ जसले गर्दा पनि यो अत्यन्तै कठिन छ भन्ने लाग्छ, होइन? तर सबभन्दा बढी कुरो हो आस्था, आस्था विश्वास, यो जनआस्थाको पर्व हो र यो सामाजिक सद्भावको पनि पर्व हो, सामाजिक सद्भाव। हजुर, अब एक किसिमले अब अहिले आएर हेर्दाखेरि जुन अब सञ्चार माध्यमले होस् मिडियाले होस् यसलाई हाइलाइट गरेर यसको बारेमा अझ कुरा गरेर पहिले भन्दा तपाईँको बाल्यकाल र अहिले हेर्दाखेरि कसरी फरक पाउनु भएको छ? अहिलेको यो युवा पुस्ताहरूले पनि उत्तिकै यसमा इन्भल्भमेन्ट देख्नु भएको छ या बिस्तारै कम हुँदै गएको छ, कस्तो छ अहिलेको? होइन, बिस्तारै बढ्दै गइरहेको पाएको छु। यसका दुईवटा कारणहरू छन्। पहिला कारण त मैले भने आरोग्यसँग जोडिएको हुनाले मान्छेलाई जनविश्वास बढी भयो, होइन, सुख समृद्धिको पर्व। अर्को के भएको छ भने तपाईँलाई सामाजिक सद्भाव मैले भने यो अहिलेको जस्तै हिन्दू मुस्लिम सिख इसाईमा बाँडिएको समाज, तर यो व्रत यस्तो छ यो फेस्टिभल जसमा तपाईँको उच नीच विभेद छैन कहीँ। जसरी सूर्यले समान भावले संसारलाई ताप दिनुहुन्छ त्यसरी नै सबैमा यो समानताको भावना होस्, होइन? दलित जनजाति यसमा केही पनि भेदभाव हुँदैन। जस्तै हामीतिर त्यो तराईतिर बढी दलितहरूको त्यहीँ पूजा गर्छन् उनीहरू पनि, र यसमा चाहिँ छुवाछुतको हुँदैन। उनीहरूले जस्तै डोमहरूले बनाउँछ नि त्यो कनसुप्ती, कनसुप्ती भनेको त्यो कोनिया त्यो बाँसको चोयाको, होइन, त्यो बनाउने त तिनीहरूले हो। त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ भन्ने सिकाउने यो पर्व हो, र सामाजिक सद्भावको यो यति राम्रो पर्व मलाई लाग्छ हिन्दू धर्मावलम्बीमा अरू मैले देखिनँ। त्यसैले यसमा पोखरीको घाटमा सबै जात जाति सबै भनौँ म त मुस्लिम धर्महरूको पनि मान्छेहरू ल्याइरहेको छु त्यो घाटमा आएर अनि पूजा गर्छन् श्रद्धाले। त्यसैले सबै सामाजिक एक रूपता देखाउनका लागि पनि यसको चाहिँ महत्त्व बढ्दै गएको छ। त्यसैले युवा पिँढीहरू पनि यसमा धेरै इन्भल्भ भइरहेका छन् दिनदिनै जस्तो लाग्छ। कस्तो राम्रो क्वेसन, मेरो पनि त्यही क्वेसन थियो। यहाँले भन्नुभयो मुलीले सुरु गर्नुहुन्छ भनेर, तर अरूको इन्भल्भमेन्ट छ कि छैन भन्ने मलाई पनि एकदम कौतूहलता थियो। अर्को एउटा कुरा मैले देखेको मान्छेलाई जी, यो सिन्दुर लाउँदाखेरि महिलाहरूले पुरै यहाँ नाकदेखि माथिसम्म यसरी लगाउनुहुन्छ, त्यसको के महत्त्व हो अथवा किन त्यसरी लगाइन्छ त्यो? यो अब यो पनि कस्तो छ भने ठाउँ हेरी हेरिकन धेरै ठाउँमा लाउँछन् धेरैमा लाउँदैनन् पनि, तर यसलाई धासा भन्छ, यो धासा पटमासी भन्छ हाम्रोतिर फेरि सप्तरीतिर राजविराज। अनि यो खासमा सौभाग्यको प्रतीक, यो जति लामो लायो त्यसले चाहिँ अझ सौभाग्य चाहिँ दीर्घायु होस् भनेर एउटा कामना गरिएको हो। र धेरै यो मधेसमा धेरै यस्तो समाज छ भनौँ न, धेरै जात जाति जसमा बिहेमा व्रतबन्धमा लगायतका यो पर्वहरूमा यो धासा यो पटमासी लगाइदिन्छ, यसले सौभाग्यवती दीर्घायु पतिको यो दीर्घायुको कामना गरेको हो भन्ने एउटा मान्यता रहेको छ, र एउटा शृङ्गार पनि हो त्यसैले पनि। र अब हाम्रो चाहिँ सिन्दुर यो टिका यो त सौभाग्यको प्रतीक हो, होइन, जोडिएका छौँ हामी। अब अहिले आएर न हामी पैसनमा उ गरेका छौँ, तर त्यो चाहिँ मूल्य मान्यतालाई कायम राख्नका लागि पनि गरिएको हो जस्तो लाग्छ। हजुर मञ्चलाजी, अब भन्दा भन्दै हाम्रो जाने बेला पनि भयो, अब 2 मिनट जति समय छ होला। अब अन्त्यमा केही तपाईँले मेसेज दिन चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ छठको बारेमा, र यसलाई पनि कसरी विशेष रूपमा के गरी मनाउन सकिन्छ, हाम्रो दर्शकहरूलाई केही भनिदिन चाहनुहुन्छ? अवश्य पनि मलाई लाग्छ यो मैले अघि नै निवेदन के अरे सामाजिक सद्भावसँग जोडिएको हुनाले यो भनौँ न एकदमै निर्लिप्त
भावले मनाउनु पर्छ चोखो मन लिएर र सबैको कल्याण होस् भगवान सूर्यदेवले आरोग्य प्रदान गरून् भन्ने म कामना गर्दछु र म के भन्छु भने यसमा यो जसरी मैले यो विभेद समाजबाट अन्त्य होस् भन्ने र सद्भाव होस् र सबैको सुख समृद्धि प्राप्त होस् सन्तान सुख होस् र यसमा चाहिँ सबै समुदाय मलाई लाग्छ लाग्नुपर्छ र सरकारले जसरी एक दिनको बिदा पहिला दिन्थ्यो अहिले त त्यो पनि छैन आज शनिबार पढेको हुनाले मलाई लाग्छ भोलि बिदा दिनै पर्छ वास्तवमा यसमा चाहिँ कुनै कन्जुस्याई गर्नु हुँदैन किन 36 घन्टाको व्रत र पुरै परिवारको इन्भल्भमेन्ट र यसमा चाहिँ जागिरेहरू अब हामी त अब भनौँ जागिरे महिला हौँ हामीले पनि गर्नु पऱ्यो भने त बिदा नै लिनु पऱ्यो तर 36 घन्टाको व्रतमा एक दिनको बिदाले त के पुग्थ्यो र होइन फेरि यसको चाहिँ यो सरजाम जुन भन्छौँ हामी पूजाको सामग्रीहरू तयार गर्न धेरै समय लाग्दो रहेछ होइन त्यसैले यसमा चाहिँ कमसेकम गभर्मेन्टले सरकारले दुई दिन बिदा दिनुपर्छ भन्ने मेरो एउटा अनुरोध हो दुई दिन भने एक दिन त अवश्य दिनुपर्छ राष्ट्रिय बिदाको रूपमा दिनुपर्छ होइन नेसनल फेस्टिभलको रूपमा र यसलाई चाहिँ यसको महात्म्यलाई दिनदिन बढोस् भन्ने मेरो ऊ छ र सम्पूर्ण नेपाली लगायतका सम्पूर्ण मानव जातिको कल्याण होस् भन्ने म शुभकामना दिन चाहन्छु आहा सबके छठ पर्व मङ्गलमय शुभकामना अछि थ्याङ्क यू सो मच यो चाहिँ मिथिला मैथिलीमा भन्नुभयो यहाँले कस्तो राम्रो आशिष सरिता त्यही त कति राम्रो कुरा गर्नुभयो हामी पनि सबैजनालाई छठ पर्वको धेरै धेरै शुभकामना दिँदै अब बिस्तारै बिदा पनि माग्छौँ मञ्चालाजीलाई फेरि पनि धन्यवाद यति विस्तारसँग यति रमाइलोसँग सबै कुरा भनिदिनु भयो हामीले पनि थाहा पायौँ दर्शकहरूले पनि थाहा पाउनु भयो होला यहाँलाई धेरै धेरै धन्यवाद अब हामी पनि बिदा माग्छौँ हाम्रो जाने बेला भयो भोलि हामी फेरि आउँछौँ यहाँहरूको दिन शुभ रहोस् छठ पर्व रमाइलोसँग मनाउनुहोस् शनिबार राम्रोसँग मनाउनुहोस् धेरै धेरै धन्यवाद नमस्कार नमस्ते